अन्तत बखते दाई को अंत्येष्टि यसरी गरियो। आमा गुमाएको एक महीना नपुग्दै बखते दाई पनि भगवान को प्यारो बन्नुभयो। कोरोना लागेर मृत्यु भएकाले गर्दा परिवारले समुदायको पार्थिव शरीर पनि हेर्न पाएनन्। समुदायको आकस्मिक निधनले सबै कलाकारका आँखाहरू मलिन देखिन्थे। लामो समयदेखि दर्शक हँसाइरहेका बखते दाई कसैलाई कोरोना लागिहाल्यो भने पनि नडराउन र आत्मबल बलियो बनाउनुपर्छ भनेर सल्लाह दिने गर्दथे। तर पापी कोरोनाले समुदायलाई बाँच्न दिएन। यो दैवले समुदायको परिवारको पीडा देखेनन्। बखते दाईलाई अन्तिम श्रद्धाञ्जली दिन पशुपति आर्यघाट गएका मेरीवासै हल्का रमाइलो गोलमाल भद्रगोल सकिगोनी हर्के हलदार रिसानी माप गाह्रो छ जस्ता श्रृङ्खलाका कलाकर्मी टिम मिडिया हब टिम लगायत सबै कलाकार आँखाभरि आँसु पार्दै श्रद्धाञ्जली दिएर फर्किए। केही छिनमै कलाकार शम्भु थापाको शरीर खरानी भयो। अलविदा समुदाय, परिवारलाई सहन सक्ने क्षमता मिलोस्। बाहिर राम्रोसँग मन्दिरलाई सम्झाउनु ध्यानको भेटेर त्यो गराइदिउँ न त भेटाएर हुन्छ।
बखते दाई तपाईको मृत्युको समाचार लेख्दा हात कामिरहेको छ, मुटु पोलिरहेको छ, जे नहुनुपर्ने त्यही भएको छ। आज यो भगवान्लाई मज्जाले गाली गर्न मन लागेको छ। भगवान् तैँले ती नारीको आँसु किन देखिनस् जसले श्रीमान बचाउन श्रीमतीले गरेको पुकार किन सुनिनस्? भगवान् तैँले बुवा बचाउन छोरीले गरेको मेहनत किन देखिनस्? भगवान् तैँले आमाको मृत्यु भएको 7 दिन मात्रै भएको थियो। बखते दाई आमाको काज क्रियाको काममा बस्नुभएको थियो। 81 पापी कोरोनाको नजर कलाकार बखतेको शरीरतिर लाग्यो। शरीरलाई एकदमै गाह्रो भएको फिल भएपछि तुरुन्तै समुदायलाई ललितपुरको पाटन अस्पतालमा भर्ना गरियो। कोरोनासँगको लडाइँ लड्दै थिए समुदाय। कोरोनाको कारण फोक्सोमा निमोनिया देखा पर्यो। निमोनियाले फोक्सो ड्यामेज गरिसकेछ। डाक्टर अहोरात्र लागि परे समुदायलाई बचाउनको लागि, तर डाक्टरले पनि भगवान्को अगाडि केही गर्न सकेनन्। लामो समयसम्म पाटन अस्पतालको भेन्टिलेटरमा उपचार गराइरहनु भएका हामी सबैको प्यारो कलाकार शम्भु थापा बखते दाईलाई आज अस्पतालले सदाको लागि विदाई गरेको छ। समुदायले हामी सबैलाई छोडेर यो संसारबाट विदा हुनुभएको छ। दाई तपाईँ साँच्चै मनको सफा हुनुहुन्थ्यो। तपाईँ साँच्चै कसैको कुभलो सोच्नु हुँदैन थियो। अलविदा समुदाय, तपाईँको स्वर्गमा बास होस्। अब यो शब्दलाई भन्न त कलाकारहरू भावुक हुन्छन् भन्ने कुराहरू सुनिन्छ। शब्दमा वर्णन गरेर भन्न सक्ने कुरो नै होइन यो। आमाको सम्झना भनेको नमरुन्जेलसम्म हर पल हर कदम जन्म दिएर यत्रो संसार देखाउने बाबुआमाको सम्झना त त्यसै पनि आइरहन्छ। त्यसमा पनि मेरो मुवा एउटा सङ्घर्षशील बहादुर महिलाको रूपमा चिनिनुहुन्थ्यो। उहाँले धेरै सङ्घर्षहरू गर्नुभएको हो, धेरै ठाउँमा सामाजिक कामहरू पनि गर्नुभएको हो। त्यसले गर्दा उहाँलाई बिर्सिने भन्ने त कुनै क्षण कुनै पल कुनै कुरै भएन। सम्झिन त हरपल सम्झिन्छु, उहाँप्रति अब श्रद्धाञ्जली अर्पण गर्छु। वैकुण्ठमा बास होस्। उहाँको चाहना इच्छा अनुसारका एक दुईवटा काम छन्, त्यो गरिदिने विचार छ। अब यो शोकको घडीमा हिन्दू परम्परा अनुसार चाहिँ 13 दिन बस्ने गरिन्छ। हजुर, तपाईँहरूले चाहिँ 5 दिनमा यो सकाएको कुरा छ, यो खास के हो? यस्तो भयो, वास्तविक भन्छ भने हर कुरा मान्छेले के रहेछ भने सामाजिक प्राणी भएपछि समाजको कुरा पनि सुन्न जरुरी रहेछ। कानुन आफ्नो ठाउँमा छ, कस्टम प्रथा आफ्नो ठाउँमा छ, प्रथालाई पनि फलो गर्नै पर्ने रहेछ र कानुनलाई पनि फलो गरेर सामाजिक मर्यादालाई पनि मान्नै पर्ने बाध्यता हुन्छ। अब हामीहरूको चाहिँ यो 5 दिनमा क्रिया सक्नुको कारण के भने पारिवारिक बाध्यता पनि हो, किनभने मेरो घरमा छोराछोरी पनि बिमारी छन्, दाईको पनि स्वास्थ्य राम्रो छैन, होइन झन्नै झन्नै उहाँलाई त पोजिटिभै देखेको थियो तर नेगेटिभ हुनुहुन्छ अहिले, होइन। त्यस कारणले गर्दाखेरि अब हामीले के भने मरेर जाने त मरेर गइसक्नु भने बाँच्नेको पनि ख्याल गर्न जरुरी छ भनेर यो एउटा हाम्रो हिन्दू धर्ममा एउटा प्रथा रहेछ, रही क्रिया गर्ने भन्ने। 8 दिनदेखि 5 दिन पुर्याउने, 13 दिन पुर्याउने, 8 दिनदेखि आएर बसेर 13 दिन पुर्याउने भन्ने एउटा रही क्रियाको प्रथा रहेछ। तर त्यसैलाई चाहिँ हामीले के गर्यौँ भने 1 दिनदेखि 5 दिन गऱ्यौँ।